चेन्ज गर्नुपर्ने कुरो पनि छैन, केही सेक्रेटेरियल कुराहरू चेन्ज गरेर यो पास गर्ने स्थितिमा पुगेको छ। दोस्रो ऐन निर्माणतर्फ हामीसँग चारवटा ऐनको बेसिक एरियाहरू थिए, सहरी विकास ऐन, युटिलिटी करिडोर, बागमती सभ्यता र सहरी पूर्वाधार विकास निगमसँग सम्बन्धित। यिनीहरू सबै अन्तिम अन्तिम चरणमा पुगेका छन्। अन्तिम अन्तिम चरणमा पुगेका छन् र केही संसदमै पेस गर्न तयारीको रूपमा छन् भने केही चाहिँ कानुन तथा न्याय भएका महत्त्वपूर्ण उपलब्धिहरू र केही सेन्टिमेन्टका कुराहरू पनि सरले राखेको छ, कृतज्ञता ज्ञापन गर्छु। अब हामीले प्रेस मिट भनेको थियौँ, माननीय मन्त्रीज्यूको मन्तव्य पनि हुन्छ, त्यसपछि हजुरहरूको केही छन् भने एउटा दुइटा हामी जिज्ञासा पनि ल्याउँला। त्यसभन्दा अगाडि माननीय मन्त्रीज्यूलाई शहरी विकास मन्त्रालयको तर्फबाट मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म सर्वप्रथम मन्त्रालयको सर्वप्रथम मन्त्रालयको तर्फबाट अलि युवा सोच न भनेर यहाँ परेछ हजुर शहरी विकास मन्त्रालयमा ठुलो घर आएको थियो पोलिटिकल क्यारियरहरू काठमाडौँ त्यसपछि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति शहरी विकास तथा भवन निर्माण विभाग भवन महलको तर्फबाट मायाको चिनो हस्तान्तरण गर्नुहुन्छ। मलाई त मन्त्रीजीले फेरि ठुलो जिम्मेवारी दिनु भएको थियो यतिखेर, होइन, त्यसको लागि चाहिँ म आभारी छु। त्यसपछि सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको तर्फबाट कार्यालय प्रमुख सुपरिन्टेन्डेन्ट इन्जिनियर मचाकाजी महर्जन सरलाई चाहिँ मायाको चिनो हस्तान्तरण गर्नुको लागि सबभन्दा गाली पाउने अफिस भन्नु पऱ्यो, तर त्यो अफिसलाई चाहिँ मैले अलिकति सुधार भनेको गाली खान कम हुन्छ भनेको अन्तर्राष्ट्रिय केन्द्र विकास समितिको तर्फबाट त्यसपछि मन्त्रालय सम्बन्ध नगर विकास श्री कृष्ण प्रसाद सापकोटाज्यूलाई मायाको चिनो हस्तान्तरण गर्न त्यसपछि राष्ट्रिय आवास कम्पनी लिमिटेड राष्ट्रिय आवास कम्पनी लिमिटेडको तर्फबाट केन्द्रीय आयोजना कार्यान्वयन निकाय
वास्तवमा त्यो 8 महिना 20 दिन भनेको माननीय मन्त्रीजीको कार्यकाल शहरी विकास मन्त्रालय र अन्तर्गतका सबै निकायहरूको लागि एउटा परिवारकै रूपमा रह्यो भन्ने हामीले महसुस गर्यौँ. अब अवधिको हिसाबले 8 महिना भनेको लामै अवधि हो, तैपनि हामीहरूले चाहिँ यो अवधिलाई अत्यन्तै छोटो र कति कहिले कसरी बित्यो भन्ने पनि थाहा पाएन. यसबिचमा माननीय मन्त्रीजीले सहरी विकास मन्त्रालय र अन्तर्गत अथवा सम्बद्ध निकायहरूको सुधारको लागि विभिन्न क्षेत्रगत सुधारका लागि अध्ययन समितिहरू पनि माननीय मन्त्रीजीबाट निर्णय भए गठन भएको थियो. त्यसका प्रतिवेदनहरू कार्यान्वयनमा छन्. आगामी दिनमा ती प्रतिवेदनहरू र समग्र सुधारका यसबिचमा हाम्रो मन्त्रालयको कार्य वातावरण अत्यन्तै राम्रो र सन्तुलित भएको हामीले पाएका छौँ. मन्त्रालयले आफ्नो जिम्मेवारीबाट हामी चाहिँ डेभिएट भएनौँ. अझ नयाँ कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने सहरी विकासको क्षेत्रमा भन्ने विषयमा हामीले ठुलो फड्को मारेका छौँ भन्ने हामीलाई चाहिँ लागेको छ. माननीय मन्त्रीज्यूको सचिवालय र मन्त्रालय कर्मचारीहरू बिचको सम्बन्ध सुमधुर रहेको हामीले महसुस गरेका छौँ. यसै बिचमा आफ्नो मन्त्रालयको माननीय मन्त्रीज्यूको रूपमा यो 8 महिना 20 दिन यो कार्यकालमा केही उपलब्धिहरू हाम्रो कर्मचारी र माननीय मन्त्रीज्यू बिचको सम्बन्ध अनुभव र अनुभूति राखिदिनु हुनको लागि म माननीय समक्ष अब दृश्यले त सबै कुरा प्रमाणितै भइहाल्यो. यो जिम्मेवारी दिनुहुने मेरो पार्टी विश्वास गर्ने प्रधानमन्त्री र मन्त्री परिषदको समग्र टिम, यो सहयोग गर्ने यो सहरी विकास मन्त्रालयको सचिवहरू पनि निमित्त सचिव चाहिँ 3 जना हुनुभयो मेरोमा, यो समग्र टिम का प्रति म धेरै धन्यवाद दिन चाहन्छु. धेरै चिजहरू अहिले भन्ने छैन, मैले काम गर्दै जाउँला. सबैलाई मैले धन्यवाद दिन चाहन्छु. मिडियाकर्मी साथीहरू, मेरो सचिवालयमा बसेर काम गर्ने साथीहरू, मलाई सल्लाह सुझाव दिने साथीहरू, यो मन्त्रालयगत हिसाबले सबैजना विकास आयुक्तदेखि इडीहरूदेखि लिएर बागमतीको अध्यक्षदेखि सबै टिमलाई म समग्रमा एकै ठाउँ भने आयोजना प्रमुखहरू, यो समग्र मेरो मैले जहिले पनि मन्त्रालयको टिम भन्थेँ किनभने मलाई टिमवर्कमा विश्वास पनि छ. यति नै भन्छु. अरू त खासै केही छैन.